प्रदेश लक्ष्य आयोग प्रदेश नम्बर एकले चाहिँ स्थायी सरकारी सेवा विभिन्न सेवा समूहका प्राविधिक तर्फका पदहरूको आन्तरिक प्रतिस्पर्धा र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरेको छ, जुन 2079 साल 8 महिना 19 गते सोमबारका दिन प्रकाशित भएको छ। र स्थायी सरकारी सेवातर्फका निम्न सेवा समूह र उपसमूह तथा तहका आप्र खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psc.p1.gov.np मार्फत आवेदन दिनुपर्नेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिकताक्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ र यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछ र सेवाका शर्त र तलब तथा अन्य सुविधाहरू प्रचलित कानुन बमोजिम हुनेछ भनिएको छ। क्रम संख्या र विज्ञापन नम्बर र किसिम पद तह सेवा समूह उपसमूह जम्मा माग संख्या र स्थानीय तहहरू र माग पद भनिएको छ। विभिन्न स्थानीय तहहरूले विभिन्न संख्यामा माग गरेको छ र क्रम संख्या एकमा रहेको छ। विज्ञापन नम्बर 39/2079/80 रहेको छ। किसिम चाहिँ खुल्ला रहेको छ र सब इन्जिनियर तह 5 औँ र सेवा चाहिँ इन्जिनियरिङ र उपसमूहहरू चाहिँ सिभिल रहेको छ, जसमा जम्मा 25 जनाको दरखास्त खोलिएको छ भने यो विभिन्न गाउँपालिका नगरपालिकाहरूमा रहेको छ। विज्ञापन नम्बर 40 किसिम चाहिँ महिला रहेको छ, जस अन्तर्गत चाहिँ 12 जनाको दरखास्त गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर 41 रहेको छ, आदिवासी जनजाति रहेको छ, जस अन्तर्गत 9 जनाको दरखास्त खोलिएको छ। त्यसै गरी विज्ञापन नम्बर 42 रहेको छ, मधेसी रहेको छ, मधेसीहरूले एप्लाई गर्न मिल्ने रहेको छ, दरखास्त दिन मिल्ने रहेको छ, जस अन्तर्गत 1 जना रहेको छ, जुन चैनपुर नगरपालिका शङ्खसभा भन्ने रहेको छ। र त्यसै गरी विज्ञापन नम्बर 43/2079/80 खुल्ला सर्वेक्षण रहेको छ, जुन त्यसमा चाहिँ 1 जना रहेको छ। विज्ञापन नम्बर 44/2079/80 रहेको छ, खुल्ला 80 अन्तर्गत खुल्ला रहेको छ, खुल्लामा चाहिँ जम्मा 22 जना कृषिहरूलाई चाहिँ प्राविधिक सहायक भनेर राखेको छ। पद चाहिँ प्राविधिक सहायक छ, जुन कृषि रहेको छ, कृषिहरू अन्तर्गत 22 जनाको दरखास्त भएको छ। त्यसै गरी सोही अन्तर्गत खुल्ला प्राविधिक सहायक कृषि बागवानी भनेको छ, उपसमूह चाहिँ बागवानी भनेको छ, जुन 3 जना रहेका छन्। त्यसै गरी खुल्ला प्राविधिक सहायक कृषि बाली संरक्षण भनेर राखेको छ, जुन जस अन्तर्गत 4 जना रहेका छन्। विज्ञापन नम्बर 45/2079/80 अन्तर्गत रहेछ, खुल्ला किसिम चाहिँ खुल्ला रहेको छ र जुन पशु स्वास्थ्य प्राविधिक 5 औँ तहको रहेको छ, कृषि भेटनरीहरू पढेको जम्मा 19 जना खोजिएको छ भने, त्यसै गरी खुल्ला रहेको छ, किसिम चाहिँ खुल्ला रहेको छ, सोही अन्तर्गत पशु सेवा प्राविधिक रहेको छ तह 5 औँ र कृषि रहेको छ, जस अन्तर्गत 16 जना छ। त्यसै गरी विज्ञापन नम्बर 46 अन्तर्गत खुल्ला प्राविधिक सहायक 5 औँ तह कृषि अन्तर्गत 6 जना रहेको छ, 6 जनाको दरखास्त खोलिएको छ भने, त्यसै गरी विज्ञापन नम्बर 47 खुल्ला कम्प्युटर अपरेटर रहेको छ, जुन 5 औँ तहको हो र त्यसमा 6 जनाको माग गरेको छ भने, विज्ञापन नम्बर 48 रहेको छ, खुल्ला प्राविधिक सहायक रहेको छ, जुन शिक्षा तथा प्रशासन अन्तर्गत हो, जुन 2 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 49 रहेको छ, महिला प्राविधिक सहायक रहेको छ, जुन 5 औँ तह रहेको छ, शिक्षा प्रशासन अन्तर्गत 9 जनाको माग गरिएको छ भने, त्यसै गरी विज्ञापन नम्बर 50 रहेको छ, किसान रहेको छ, जुन सब असिस्टेन्ट सब इन्जिनियर रहेको छ, जुन तह 4 इन्जिनियर सिभिल इन्जिनियर रहेको छ, जम्मा संख्या चाहिँ
10 जना रहेको छ। त्यसै गरी विज्ञापन नम्बर 51 रहेको छ, खुल्ला रहेको छ, असिस्टेन्ट सब इन्जिनियर रहेको छ, जस अन्तर्गत तह 4 अन्तर्गत जम्मा 28 जनाको माग गएको छ। विज्ञापन नम्बर 53 रहेको छ, आदिवासी जनजाति असिस्टेन्ट सब इन्जिनियर अन्तर्गत तह 4 जम्मा 11 जनाको माग भएको छ भने, विज्ञापन नम्बर 54 रहेको छ, मधेसीले एप्लाई गर्न मिल्ने असिस्टेन्ट सब इन्जिनियर अन्तर्गत तह 4 अन्तर्गत 11 जनाको दरखास्त रहेको माग गरिएको छ भने, विज्ञापन नम्बर 55 रहेको छ, दलित असिस्टेन्ट सब इन्जिनियर अन्तर्गत तह 4 लागि 1 जना चाहिँ मागिएको छ। विज्ञापन नम्बर 56 रहेको छ, खुल्ला र इन्जिनियरिङ मागेको छ, जो जस अन्तर्गत 4 जना माग गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर 57 रहेको छ, महिला रहेको छ, जुन तर्फ 4 जनाको लागि विज्ञापन गरेको छ भने, विज्ञापन त्यसै गरी विज्ञापन नम्बर 58 चाहिँ खुल्ला अमिन तर्फ चाहिँ 8 जनाको भ्याकेन्सी गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 59 चाहिँ महिला रहेको छ, अमिन तर्फ 1 जना, त्यसै गरी विज्ञापन नम्बर 60 मधेसी अमिन तर्फ 1 जना, त्यसै गरी विज्ञापन नम्बर 61 नायब प्राविधिक सहायक अन्तर्गत कृषि प्रसार रहेको छ, जुन 3 जना माग गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर 62 रहेको छ, खुल्ला रहेको छ, जुन नायब प्राविधिक सहायक अन्तर्गत चाहिँ कृषि प्रसार उपसमूह रहेको छ, जुन 22 जना माग गरिएको छ भने, त्यसै गरी विज्ञापन नम्बर 62 अन्तर्गत नायब प्राविधिक सहायकमा बाली संरक्षण अन्तर्गत कृषि अन्तर्गत रहेको छ, जुन 2 जना माग गरिएको छ। त्यसै गरी नायब प्राविधिक सहायक अन्तर्गत कृषि र एग्रोनोमी भन्ने पदको लागि पनि 2 जना माग गरिएको छ भने, विज्ञापन नम्बर 63 लागि महिला नायब प्राविधिक सहायक अन्तर्गत कृषि प्रसार रहेको छ, जुन 6 जना माग गरिएको छ। र विज्ञापन नम्बर 64 अन्तर्गत आन्तरिक प्रतिस्पर्धा अन्तर्गत नायक पशु स्वास्थ्य प्राविधिक अन्तर्गत 1 जना भेटनरी माग गरेको छ, जुन महालक्ष्मी नगरपालिका धनकुटाले माग गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 65 रहेको छ, खुल्ला रहेको छ, नायक पशु स्वास्थ्य प्राविधिक सहायक अन्तर्गत कृषि भेटनरी अन्तर्गत 23 जनाको माग गरेको छ, जुन विभिन्न गाउँपालिका नगरपालिका रहेका छन्। त्यसै गरी नायक पशु सेवा प्राविधिक अन्तर्गत 20 जना चाहिँ माग गरेको छ, जुन कृषि तर्फको छन्। त्यसै गरी विज्ञापन नम्बर 66 रहेको छ, महिला नायब पशु स्वास्थ्य प्राविधिक अन्तर्गत भेटनरी कृषि भेटनरी रहेको छ, जुन 5 जना रहेको छ भने, नायब पशु सेवा प्राविधिक 4 तह कृषि अन्तर्गत 3 जना माग गरिएको छ भने, त्यसै गरी विज्ञापन नम्बर 67 रहेको छ, आन्तरिक प्रतिस्पर्धा कम्प्युटर सहायक कम्प्युटर अपरेटर अन्तर्गत 4 तह 4 अन्तर्गत विविध रहेको छ, जुन 3 जनाको माग गरिएको छ भने, विज्ञापन नम्बर 68 अन्तर्गत चाहिँ खुल्ला सहायक कम्प्युटर अपरेटर अन्तर्गत चाहिँ 4 जनाको माग गरिएको छ भने, विज्ञापन नम्बर 69 चाहिँ महिला तह महिला अन्तर्गत कम्प्युटर सहायक कम्प्युटर अपरेटर अन्तर्गत 2 जना माग गरिएको छ भने, विज्ञापन नम्बर 70 रहेको छ, आदिवासी जनजाति अन्तर्गत चाहिँ सहायक कम्प्युटर अपरेटर 4 तह 4 अन्तर्गत 1 जना माग गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर 71 रहेको छ, मधेसी रहेको छ, मधेसी अन्तर्गत सहायक कम्प्युटर अपरेटर भनेको छ, जुन 1 जना माग गरेको छ। जुन लिखित परीक्षा कार्यक्रम चाहिँ 2079 साल 12 महिना 25 गतेदेखि सुरु भएर तपाईँको 2080 साल 2 महिना 20 गतेसम्म रहेको छ। यो समय अभावका कारण मैले तपाईँहरूलाई सबै चाहिँ भनिनँ, त्यसको लागि तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँको विभिन्न विज्ञापन नम्बर रहेको छ, त्यो अन्तर्गत तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षाको किसिम रहेको छ, लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताहरू रहेको छ, र 3 छ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगर हुनेछ। परीक्षा दशहरू चाहिँ सहायक स्तर 4 तहको खुल्लाका लागि 300
र समावेशी समूहका लागि थप प्रति समूह थप 150 लाग्ने भनेको छ भने तथा सहायक पाँचौँ तहको लागि खुल्लाका लागि रु 400 र समावेशी समूह प्रति समूह थप 200 का दरले लाग्ने भनेको छ भने दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 साल 9 महिना 10 गतेसम्म छ भने दोब्बर दशमा 2079 साल 9 महिना 17 गतेसम्म रहेको छ। दस्तुर बुझाउने स्थान र विधि चाहिँ अनलाइन मार्फत पनि आइपिएस कनेक्ट आइपिएसबाट पेड गर्न सकिनेछ भने तपाईँहरूले अफलाइनमा चाहिँ बैङ्क भाउचर जेनेरेट गरेर बैङ्क मार्फत पनि भुक्तानी गर्न सकिने भनेको छ। दरखास्त बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा डोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोधपछि कार्यालय खोलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। यदि तपाईँहरूले दरखास्त दस्तुर चाहिँ बुझाउनु भएन भने तपाईँहरूको दरखास्त चाहिँ एक्सेप्ट हुँदैन। हस् धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक दिनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि यदि सुधार गर्नुपर्ने केही देख्नुभएको छ भने तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। आगामी दिनमा म थप सुधार गरी अगाडि बढ्नेछु। धन्यवाद।